लाग्छ अतीतका पाना पल्टाएर फेरि सुधारेर लेखु आफ्नो कथा। आत्मकथा कोरेर आदि पानामै छोडियो। बितेका दिनहरूमा कति नाता बिगारेर कति तोडियो। फर्काउन मन लाग्छ तर समय कसको हातमा छ, न तिम्रो न घडीको। समय रोक्न चाहे रोक्न सकिन, घडी बदलाए समय बदलेन। उदाउने घाम पनि आफ्नै समयसँग ढल्दो रहेछ, मलाई समय बताउने घडी पनि त्यही समयसँग चल्दो रहेछ। सुन्छौ अमूल्य समय खेरो नाफाला, तर तिमी हामी कसले पो समय बचाई राख्न सकेछ र समयले साथ नदिएर मात्रै नत्र के गर्ने सोच्थ्यो। मैले केही गर्न सकिनँ यो भन्ने आँट छैन, त्यसैले समयलाई दोष दियो। यो समयले साथ दिँदैन र साथ कहिले छोड्दैन पनि। समय भने हावा र पानी जस्तो जो सधैँ उठ्छ र सधैँ बगिन्छ। हाम्रो हातमा भएको चिजले त साथ दिँदैन, समयलाई त मात्र अनुभव गर्न सकिन्छ। छोडौ यो अतीतका कुरा, जे भयो त्यो भइगयो। मलाई लाग्छ जे छ र हुँदैछ आज र अहिले तिम्रो समय भने यही हो।